भर्खर 17 पुगेर 18 लाग्दै गरेकी म युवनले छपक्कै सोपेको थियो। अरूका छोराछोरी नयाँ नयाँ लुगा दिनकै फेरेर लगाउँथे, दिनकै बाहिर खाजा खान्थे। आफ्नो भने दशैँमा समेत एकसरो लुगा फेर्ने पैसा नहुँदा बाआमा प्रति उत्पातै रिस उठेर आउँथ्यो मलाई। साथीहरूको छेउमा मेरो बाआमा भन्न पनि लाज लाग्थ्यो मलाई। सधैँ त्यही ढिँडो र च्याख्लाले छाक टार्दा म नमिलो हुन्थ्यो। कहिलेकाहीँ आमाको पोल्ठाबाट पैसा निकालेर अरू जत्तिकै टाई फिटिङ भएर हिँड्न मन लाग्थ्यो र हिँड्थे पनि, तर उनीहरू जति हुनै सकिन। सधैँ मेरो कपडा र परिवारलाई गिज्याउँथे, यसकारण पनि म उनीहरूको भिडमा सामेल हुनै सकिन। नाम र दाम कमाउने होडबाजीले मलाई पनि सोयो। म उनीहरूभन्दा सुकिलो भएर हिँड्न चाहन्थे, उनीहरूभन्दा बढी मगमग बास्न आउने अत्तर छर्किएर हिँड्न चाहन्थे, उनीहरूको भन्दा बढी वाही पाउन चाहन्थे। ढिँडो र च्याख्लाको स्वाद फेर्न मन लाग्थ्यो। घरको छतमा बसेर उनीहरूलाई हेर्दै गिज्याउने सपना पनि पाल्न थालेछु। मेरा सपना, मेरा इच्छा चाहनालाई पुरा गर्न म सपनाको सहर हानिए, जहाँ सुविधा उत्पातै देखिन्छ, जहाँ स्वतन्त्र र आफ्नो मर्जीको मालिक आफै हुन्छौँ, अनि जहाँ म नाम र दाम कमाउन सक्छु। यही आशा अभिलाषाले मलाई पनि सपनाको सहर हुत्याएर लग्यो। त्यही सहरमा भेटिएको उसको नाम हो सञ्जीव, र म उसैको होटलमा काम गर्न बसेकी थिएँ, सञ्जीव होटल एन्ड लज, काठमाडौँ। जीवनमा कसैले कसैलाई यति ठुलो सहयोग गर्दैन। म सोच्दै सहरमा सबै थोक छ, तर यहाँ आउँदा मसँग कानको 4 आनाको रिङ बाहेक केही थिएन। के खाने, के लाउने, कहाँ बस्ने, यस्ता कुराले सताएको थियो। त्यही सुन बेचेर खानेकुराको जोहो गर्दै हिँडेकी म कामको सिलसिलामा भौतारी रहेँ। घरको त्यही ढिँडो र च्याख्लाको पनि उत्पातै याद आयो। एकसरो फाटेको टालेको भए पनि लगाएको त थिए नि जस्तो लाग्यो। विगतलाई सम्झिएर आँसु बगाउनु सिवाय विकल्प थिएन मसँग। यसै क्रममा भेटिएको थियो सञ्जीव। स्वयं भगवान भेटिएझै लाग्यो। यत्रो ठुलो सहरमा कोही कसैको प्रवाह गर्दैनन्, कोही कसैको मतलब राख्दैनन्, तर उसले मलाई उसको होटलमा काम लगाइदिने भयो। मन फुरुङ्ग भयो। सपनाका आशाहरू टुसाउन थाले र ऊ मलाई एकदमै खास लाग्दै गयो। थाहा छैन यो प्रेम हो या स्वार्थ। जीवन जिउने अनेक बहानाहरू छन्, अनेक रूपहरू छन्, तर मैले यही जीवन रोजे आफू जिउनलाई। ऊ यौवनको प्यासको भोको थियो, अनि म पैसाको। सायद यही स्वार्थ हुनुपर्छ हामीमा। यसो भन्दै गर्दा मेरा मनमा उठेका तरङ्गित भावनाहरूको मूल्य खै? मेरा आँखाहरूले उनैलाई खोजिरहने, मेरो ओठले उसैसँग बोलु लाग्ने, यस्ता नजानिदो अवयवहरूलाई के नाम दिने? प्रेम शब्दभित्र के कस्ता भावनाहरू लुकेका छन् थाहा छैन, तर बस ऊ प्रिय लाग्थ्यो मलाई। देशका विभिन्न ठाउँहरूबाट ग्राहक आउँथे आफ्ना प्यास मेटाउनलाई। बोर्डमा सञ्जीव होटल एन्ड लज लेखिएको छ, त्यसैको मुनि यहाँ खान बस्नको राम्रो व्यवस्था छ। यहाँ देह व्यापार हुन्छ भनेर लेखिएको छैन, तर धेरै जसो मान्छे प्यास मेटाउन अनि रात बिताउन नै उर्लन्थे हाम्रो होटलमा। कस्तो अचम्म! अक्सर हामी जुन चिज देख्छौँ त्यो हुँदैन, र जुन चिज देख्दैनौँ त्यो नै भइरहेको हुँदो रहेछ। म जस्ता धेरै युवतीहरू छन्, म जस्तै नाम र दाम कमाउने सपना पालेको हुनुपर्छ उनीहरूले पनि। ग्राहकसँग रात बिताउनु पर्थ्यो हामीले, उनीहरूको प्यास मेटाउनु पर्थ्यो हामीले। त्यस बापत 5-7 हजार दिन्थ्यो। यसरी दैनिकी 5-7 हजार पाइने ठाउँमा कसले काम नगर्ला, जो सधैँ पैसाको भोको छ। कहिलेकाहीँ उनीहरूलाई खुसी बनाउन सके त अझ टिप्स भन्दै फेरि 5-7 हजार थपिदिन्थे। यसरी त रातारात अरू जत्तिकै टाई फिटिङ बन्ने मेरा सपना कसो पुरा नहोला, म सोच्थे। तर यो सपना पनि कहाँ पुरा भयो र? सञ्जीव सरको नजरमा अरू युवतीहरूभन्दा म पनि राम्री थिएँ रे। त्यसैले उहाँले मलाई कुनै ग्राहकको हुनै दिनु भएन। बस मैले उहाँलाई खुसी बनाउनु पर्थ्यो। धेरै कमाउने सुरमा म अरू ग्राहकलाई पनि खुसी पार्छु भन्ने प्रस्ताव नराखेकी पनि होइन।
तर उल्टै उहाँले मलाई अरूले दिने पैसाभन्दा दोब्बर बनाइदिनु भयो। झन् दोब्बर खुसी भए भन्नुहुन्थ्यो। तिमीले बस मलाई खुसी बनाउनुपर्छ। भेट भएदेखि प्रिय लाग्ने ऊ कहिलेकाहीँ तिमी भनेर सम्बोधन गर्न मन लाग्थ्यो। अझ उसले बस तिमीले मलाई खुसी बनाउनुपर्छ भन्दा कता कता प्रेमको टुसा पलाउन थालेको हो कि जस्तो लाग्थ्यो। कता कता जीवनका सुन्दर भविष्यहरूको कल्पना गर्थे। के थिएन उसँग? पैसा, गाडी, इज्जत, धन दौलत सबै थोक थियो। अनि मसँग पो के थियो र? मलाई नै रोज्नुपर्ने कारण के थियो? आखिर प्रेम नै त हो नि यो सब। म छुट्याउन सक्दिन। एक अन्तर मनले मेरा भावनाहरू सत्तासुल्ल बनाइदिन्छ अनि ऊ र मेरो सपनाको घरको कल्पनामा डुबाइदिन्छ। अनि अर्को मनले प्रश्न गर्छ, के बेस्याले पनि प्रेम गर्छ र? एका बिहानै फोनको घन्टी बज्यो। हेरे आमाको रहेछ। फोन उठाउन नपाउँदै आमाले भन्न थाल्नुभयो, शान्ति कस्तो छ तँलाई? के खाइस्? के लाइस्? किन यसरी माया मारेको हामीलाई? आमाको प्रश्नमाथि प्रश्नले मेरो वाक्य फुटेन। एकछिनपछि आमालाई ढाडस दिँदै बोले, आमा अब हाम्रा दुःखका दिन गए, तपाईँले चिन्ता लिनु पर्दैन। मैले राम्रो काम पाएकी छु। अब म पैसा पठाइदिन्छु। ऋण तिर्नु अनि मिठो खानु। अब भत्किन लागेको घर पनि बनाउनुपर्छ। खुसी मिसिएको बोलीमा हुन्छ भन्नुभयो आमाले। आमासँग प्रश्नहरू अझै सकिएका थिएनन्। कस्तो काम? के काम? यति छिटो समयमा यत्रो धेरै पैसा? मैले छोटो उत्तर दिए, आमा म माथि विश्वास राख्नुहोस्। आफूलाई मेकअप र कपडामा चाहिने खर्च छुट्याएर सहर आएदेखि कमाएको बाँकी सबै पैसा आमालाई पठाइदिए। आमाले फोनमा भन्नुभयो, अब त ऋण तिरिसक्यौ, आफूलाई पनि खर्च राखेस्। अब मलाई मेरा सपना पूरा गर्न कसले रोक्ने? कमाई राम्रै थियो। त्यहाँ काम गर्ने युवतीहरू भन्थे, त क्या भाग्यमानी है, एकजनासँग त रात बिताउनु पर्छ नि तैँले, श्रीमान श्रीमती जस्तो। फेरि कमाई पनि हाम्रो भन्दा बढी छ तेरो। कस्तो ठ्याक्कै जाने कि मेरो मनको कुरा भन्न मन लागेको थियो, तर मुस्कुराई मात्र रहे। उनीहरूले श्रीमान श्रीमती भन्दा त बडो आनन्द लाग्ने गर्थ्यो। म उसलाई त्यही दर्जामा त हेर्थे। मेरा सपनाहरू अब टुसाउन मात्र होइन, बादलको बुई चढेर माथि माथि उड्दै थिए, आकाश नै छौला झै गरेर। ती समाजका हेप्ने आफन्तलाई एउटा घर बनाएर घरको छतमा बसेर चियाको चुस्की लिँदै सबैलाई देखाउने, उनीहरूको आँगनमा मगमग बास्ना आउने अत्तर छर्केर हिँड्ने, ढिडो र च्याख्लाको स्वाद नफेरेको भनेर होच्याउनेहरूलाई दिनकै फेरि फेरि मासु भात खाएर देखाउने, फेरि फेरि लुगा लगाउने, घरमा काम गर्ने छुट्टै, स्याहार सुसार गर्ने छुट्टै। यी यस्ता सपनाहरू पूरा गर्न कति समय लाग्दो हो त? अब काठमाडौँमा एउटा घर, घरसँगै गाडी अनि साथमा ऊ। यस्ता सपनाहरू पनि देख्न थाले, तर पहिले गाउँलेलाई देखाउनु छ मैले। सपना अनि रहरहरूको पनि अवधि सीमा नहुँदो रहेछ। ससाना हुँदै ठुला ठुला चिजहरूको माग बढ्दै जाने, सपना हुर्कदै जाने। मानौ ती सपनाहरू मेरा सन्तान हुन्, जसलाई मैले दिन प्रतिदिन जन्माइरहेछु। अनि सोच्छु कि मेरो उसँगै जीवन बिताउने सपना पुरा होला त? दिन, हप्ता, महिना हुँदै वर्ष बिते। मेरा मनमा गुम्सिएर रहेका भावनाहरू कहिल्यै खोल्न सकिन। प्रेमको गाँठो कहिल्यै फुकाउन सकिन। थाहा छैन मैले महसुस गर्ने कुरा उसले गर्ला या नगर्ला। मैले देख्ने सपना उसले देख्ला नदेख्ला, तर म भनी प्रत्येक पल सुन्दर संसार जहाँ ऊ र म भएको कल्पनामा डुब्थे, हराउँथे, लट्ठिन्थे। एक दिन 16-17 उमेरको एकजना युवतीलाई सञ्जीव सरले लिएर आउनुभयो। जस्तो मलाई लिएर आउनु भएको थियो ठ्याक्कै त्यस्तै। मैलो कपडा, जिङ्रिङ्ग कपाल, खान नपाएर भौतारिँदै गरेको मलिन अनुहार, आँखामा मेरा जस्तै ठुला ठुला सपना। सायद ऊ पनि नाम र दामको पछि पछि भौतारिँदै यहाँसम्म आइपुगेको हुनुपर्छ। शान्ति, लोभ र धनी हुने चक्करमा नराम्रो काम नगरेस्। इज्जत भन्दा ठुलो पैसा होइन बाबै। आमाले हरेक दिन सम्झाउने वाक्य हो यो।
तर गरिब अनि भोको पेटले इज्जत नभन्दो रहेछ। दिन प्रतिदिन थिचिएर बस्नेको इज्जत कहाँ छ र हाम्रो समाजमा? टालेको र फाटेको लगाएर ढिँडो र च्याक्ला खाएर जीवन चलाउनेको इज्जत खै? इमान्दारिता र सहयोगी भएर के पाएँ मैले? त्यही बेइज्जत, हेपाई अनि आँसु सिवाए। त्यसैले पनि मैले त मेरो र मेरो परिवारको बेइज्जतीको हिसाब किताब गर्नु छ। बन्द कोठाभित्र नाङ्गे झार भएर म यो समाजमा शिर उठाएर हिँड्न सक्ने स्थान पाउँछु भने, आमा बाबा भाइ बहिनीको अनुहारमा जीवनभर खुसीको उज्यालो देख्न पाउँछु भने किन हुनु संस्कारी? गरिबीले जन्माएको हरेक कुराको भोग र मैले जन्माएको सपना मसँगै छ। अब तिमी अरू ग्राहकको भयो। वर्ष दिनपछि सञ्जीव सरले यसो भन्नुभयो मलाई। म छाँगाबाट खसे झैँ भए। एकाएक मेरो मनको प्रेमको टुसाहरूमा असिन बर्सिन थाल्यो। हुने भए त्यतै कतै बिलाउँझै भो। आँखाबाट आँसु झर्ने तर्खरमा थियो। म केही बोल्न पनि सकिन। फेरि उहाँ आफै बोल्नुभयो। तिमीलाई पैसाको जरुरत थियो र मलाई तिम्रो। अब तिमी अरूबाट कमाऊ र म अरूबाट लिन्छु जुन चिज तिमीमा सकिसकेको छ। किन? मेरा मनका तरङ्गित भावनाहरूको केही अर्थ छैन? मेरो प्रेमको बदलामा तिमीले दिने यही हो? मैले महसुस गर्ने, कल्पना गर्ने, सपनामा सजाउने तिमी होइनौ? यस्ता प्रेमका कैयौं प्रश्न उसलाई गर्न मन थियो, सोध्न मन थियो, तर अर्को मनले भनिरहेको थियो। उसलाई प्रेम गर्छु भनेर कहिल्यै भनिस्? कहिल्यै तेरो मनको भावनाहरू सुनाइस्? स्तर मिल्छ तेरो र उसको? त उनीहरूको आवश्यकता होस् र उनीहरू तेरो। रस चुसिसकेपछिको बाँकी रहेको आपको मूल्य देखेकी छस्? अब उसको जिन्दगीमा के अर्थ तेरो? त अब मान्छे हैनस्, सिर्फ बेस्या होस्, बेस्या। प्रेमको भोग मेटाउन सकिन, तर पैसाको भोग भने अझै कम भएको थिएन। सकेसम्म धेरै ग्राहकहरूको प्रतीक्षा गर्थे म र उनीहरूलाई खुसी बनाउँथे। यता गाउँमा आमाले पक्की घर बनाएको खबर सुनाउनु भयो। अहो, अब त नयाँ साडी लगाएर घरको छतमा बसेर मेरी आमाले चिया पिउनु भएको सबैले देख्छन्। मेरो भाइ बहिनीहरूको छोराछोरीले भन्दा महँगो स्कुलमा पढेर देखाउँछन्। बाको च्यातिएको शिरको टोपी र दौरा फेरियो होला। सधैँ झुकेर हिँड्ने, शिर ठाडो पारेर उठाएर हिँड्नुभयो होला। म नाङ्गिएर पनि एकदमै खुसी भएको पल। नाम र दामको पछि पछि भौतारिँदै समयले मलाई खै कस्तो बनायो। दुनियाँले के उपनाम दियो त्यो त मलाई थाहा भएन, तर मेरो परिवार र समाजको नजरमा मैले प्रशस्तै प्रगति गरेको तारिफ गर्थे। पैसाको भोकले मलाई सधैँ तानिरह्यो। जति कमाऊ त्यति धेरै, अझ बढी कमाउन मन लाग्ने। सञ्जीव सरले मेरो शरीरलाई लत्याएपछि यो सहरमा एक्लो महसुस गर्न थाले। उभन्दा धनी भएर देखाउने घमण्ड बढ्यो। प्रेम त एकतर्फी नै थियो। शरीर बुढो हुन्छ थाहा थियो, तर थोत्रो पनि हुँदो रहेछ, तितो पनि हुँदो रहेछ। तर सबै सञ्जीव सर जस्तो कहाँ हुन्छन् र? अझै केही बाँकी थियो होला मेरो शरीरमा रस, र त उर्लिन्थे अरूसँग भन्दा मसँग ग्राहकहरू। कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ आफैले आफैलाई, के तिनीहरूको जहान छैन होला जो मसँग रात बिताउन आउँछन्? के उनीहरू बीच प्रेम छैन? अनि आफै उत्तर खोज्छु, छ भने कति अन्धविश्वासमा छन् तिनीहरू। श्रीमान भनेर पानी नखाई व्रत बस्छन्। 12 बजे रातिसम्म पनि भोकै खाना कुरेर बस्छन्। सधैँ श्रीमानको पैतालाको धुलो शिरमा सजाएर हिँड्छन्। प्रेम नहुँदो हो त विश्वास कसरी हुन्छ? बिचरा लाचार अनि बेबस नारी, साँच्चै नै कति संस्कारी। आफूलाई ऐनामा निहाल्छु, के म पनि नारी हुँ त? यदि नारी हुँदो हो त ती विवश नारीहरूको आँसु बन्थिन होला, उनीहरूको सिन्दुरको मान राख्थे होला। तर म पनि विवश थिएँ। यो समाजले मलाई त्यस्तो बनायो जस्तो म बन्न चाहन्न थिएँ। ती संस्कारी नारीहरूको कता कता माया लागेर आयो। भन्थे नारीले नारीमाथि नै अत्याचार गरिरहेका छन्, त्यसैले परिवर्तन सम्भव छैन। हो रहेछ। यस्ता कैयौं कुराहरू सोच्दा सोच्दै भुसुक्कै निदाएछु। बिहान आँखा खोल्दा बेसरी ज्वरो आइरहेको थियो। टाउको पनि दुखिरहेको थियो।
शरीर थाकेको जस्तो महसुस भयो। यस्ता कुराहरू दैनिक जीवनमा आइपर्छन् नै। व्यवस्था गर्दै काम गरिरहे, तर झन रोगले च्याप्दै गयो। अब त वाकवाकी लाग्ने, पेट दुख्ने, खान मन नलाग्ने, पखाला लाग्ने, घाँटी दुख्ने हुन थाल्यो। मन अत्तालिन थाल्यो। कता कता डर अनि कता कता खुसी दुवै मानसपटलमा मडारिन थाल्यो। कतै म गर्भवती त भइन? काठमाडौँ सहरमा आएदेखिको 4 वर्षमा पहिलो अनुभव हस्पिटल बसाइको। मलाई केही साथीहरूले हस्पिटल लिएर गएका थिए। डाक्टरले बस्नुपर्छ भनेपछि केही लागेन। म हस्पिटल बस्न बाध्य भए। मलाई शङ्का थियो म गर्भवती छु। हस्पिटलबाट डिस्चार्ज गर्ने दिन डाक्टरले मलाई डाक्टरको रुममा बोलायो। मैले सोधेँ, डाक्टर के भएको हो मलाई? डाक्टरले भन्नुभयो, तपाईलाई अत्तालिहाल्नुपर्ने त्यस्तो रोग केही लागेको छैन, तर जीवनभर औषधि खानुपर्छ तपाईले। किन, के भएको हो र? तपाईलाई HIV पोजिटिभ देखिएको छ। HIV पोजिटिभ? म निशब्द भएँ। फेरि डाक्टरले भन्नुभयो, नआत्तिनुहोस्, जे हुनु भइहाल्यो। पहिले नै सतर्कता अपनाउनु पर्थ्यो तपाईले। अब रोएर कराएर केही हुन्न। तपाईँ अरू मानिस जत्तिकै लामो जीवन जिउन सक्नुहुन्छ, तर औषधि चाहिँ छुट्याउनु भएन। औषधिको चक्कीहरू सहित भारी शरीर र थाकेको मन बोकेर म होटल फर्किएँ। मैले सोचेकी थिएँ म गर्भवती छु, तर सोचे जस्तो जिन्दगी पो कहाँ हुँदो रहेछ र। होटलमा मलाई भन्दा पहिले सबैलाई थाहा भइसकेछ मलाई HIV भएको भनेर। सायद अरूलाई पहिल्यै थाहा थियो, तर मलाई चाहिँ डाक्टरले डिस्चार्ज हुने दिन मात्र थाहा दियो। मलाई HIV भएपछि म होटलबाट निकालिए। साँच्चै हो रहेछ, आफूमा केही हुन्जेल हो पराईले पनि आफ्ना झैँ व्यवहार गर्ने। दुःखमा त आफ्ना पनि टाढा हुँदा रहेछन्। जसरी मैले दुःखमा गाउँलाई छोडेर आएकी थिएँ। दुःख पाए भनेर लत्याएर हिँडेको त्यही गाउँ फर्किनु सिवाय अर्को उपाय थिएन। अन्ततः 4 वर्ष सहरको बसाई, पैसाको भोक अनि लोभ सबै मेटाएर आफ्नै गाउँ फर्किए। आज मसँग के थिएन? पैसा, धन, दौलत सबै थियो। गाउँमा अरूलाई देखाउन पक्की घर ठड्याएकी थिए। मग बास्न आउने अत्तर, दिनकै फेरि फेरि लाउने कपडा, अझ सहरमा 2-3 वटा घर किन्न सक्ने पैसा थियो मसँग। तर खै, पैसाले अब म त्यो पुरानो र संस्कारी शान्ति किनेर ल्याउन सक्दिन। म 4 वर्षपछि घर फर्केर आउँदा बाआमाका आँखामा खुसीका आँसु छचल्किए। भाइ बहिनी खुसी भए। गाउँलेहरू मेरै घरमा अट्टी नअट्टी उर्लिए। कसैले भने, ए शान्तिको बा, यो शान्तिले गाउँमा हाम्रो नाक उच्चो बनाएकी छे। कसैले भने, ए शान्ति, यति धेरै पैसा कमिने ठाउँमा हाम्रा छोराछोरीलाई पनि काम लगाइदेन। कसैले भने, तिमीहरू कति भाग्यमानी है, शान्ति जस्तो छोरी पायौ। यस्ता कैयौं तारिफ सुनिरहे। म केही बोल्न सकिन, तर मेरो शरीरभित्र भने फोहोर जम्मा भए जस्तो भान भइरहेको थियो मलाई। एकजना बुढी हजुरआमा मेरो नजिकै आएर कपाल सुमसुम्याउँदै भन्नुभयो, कति ज्ञानी छोरी, बाआमालाई कति खुसी बनाएकी छेस्। बाबै, तलाई कहिल्यै दुःख नहोस्। तेरी आमाले तलाई दिएको संस्कार भुलिनस्। नानी, त कति संस्कारी। हजुरआमाले यति भन्नुहुँदा म छाँगाबाट खसे जस्तै भएँ। यो धरती भासिए चाहिँ भयो। कति सोखो मन गाउँलेहरूको। संस्कारी, संस्कार, के आमाले मलाई दिएको संस्कार यही हो त? शरीर बेचेर पैसाको भोक मेटाउने पनि संस्कारी? आमाले नराम्रो काम नगरेस्, बरु एक छाक नखाई भए पनि बस्न तयार छु, तर इमान्दारी त बेच्नुहुन्न भन्नु भएको मैले व्यवहारमा उतारे। हरेक रात 6-7 जनासँग रात बिताएर HIV पोजिटिभ रोग भित्र्याउने म संस्कारी? यस्ता कैयौं प्रश्न र समाजको तारिफले मलाई बसी नसक्नु भयो। आत्महत्याको बाटो नरोजेकी पनि होइन, तर सकिन। फेरि मैले त्यस गाउँलाई छाडे। फरक यति हो, पहिले समाजले हेपे भनेर त्यस गाउँ छाडे, अहिले तारिफ गर्यो भनेर। मानिसलाई सुखको अनुभूति जति कमाए नि नहुँदो रहेछ। नानी, त कति संस्कारी। यो वाक्यले मलाई पोलिरह्यो, लाग्छ जीवनभर पोलिरहनेछ।